आज हामी 90को दशक र 2000 को सुरुवाती समयतिर फर्किँदैछौँ। एकछिन कल्पना गरौँ त, शनिबार बिहानको ठिक 11 बजेको छ। नेपाल टेलिभिजनमा एउटा कार्यक्रम सुरु हुने बित्तिकै सडकहरू एकदमै सुनसान हुन्थे होइन त? सबैजना टिभी स्क्रिन अगाडि टाँसिन्थे। त्यहाँ एउटा गोलो, सेतो, ठ्याक्कै हिप्पो जस्तो देखिने अचम्मको जीव आउँथ्यो। हो, आज हामी त्यही मुमिनको एकदमै नोस्टाल्जिक र रोचक रहस्य खोतल्न जाँदैछौँ। पक्कै पनि धेरैको दिमागमा एउटा धुन बज्न थालिसक्यो होला। संसारै कस्तो अचम्मको छ, हेर न यो मुमिन। आहा, यो त खालि एउटा गीत मात्र कहाँ हो र? यो त एउटा सिङ्गो पुस्तकको बाल्यकालको चाबी नै हो। यो बज्ने बित्तिकै हामी एउटा यस्तो जादुमय संसारमा पुग्थ्यौँ जहाँ एकदमै शान्ति र प्रकृतिको सुन्दर सङ्गम हुन्थ्यो। तर अब सोच्नुपर्ने कुरा के छ भने, फिनल्यान्ड जस्तो युरोपको एउटा कुनामा बनेको यो कार्टुन आखिर हजारौं माइल पार गरेर हाम्रो नेपालसम्म कसरी आइपुग्यो त? कसरी एउटा विदेशी कथा हाम्रो आफ्नै बन्यो? यो विश्लेषणात्मक प्रस्तुतिमा हामी यही रहस्यमय यात्राको कथा बुझ्नेछौँ। खण्ड 1, नस्टाल्जिया। शनिबार बिहान 11 बजे। त्यो समयको हाम्रो एउटा एकदमै गहिरो र साझा सांस्कृतिक सम्झना। खण्ड 2, फिनल्यान्डदेखि जापानसम्मको यात्रा, मुमेन्टको विश्वव्यापी उडान। कुरा सन् 1945 को हो। दोस्रो विश्वयुद्ध चलिरहेको थियो। चारैतिर एकदमै तनाव र निराशा मात्र थियो। ठिक त्यही बेला मानिसहरूलाई अलिकति शान्ति र खुसी दिने सोचले टोबे जोन्सनले मुमिन सृजना गरेकी थिइन्। अनि हेर्दा हेर्दै सन् 1990 सम्म आइपुग्दा जापानी र डच स्टुडियोहरू मिलेर यसलाई एउटा ठूलो एनिमेसन सिरिज नै बनाए। एकछिन सोचौँ त, युद्धको पीडा भुलाउन लेखिएको एउटा सानो कथा पछि गएर 100 भन्दा बढी देशमा प्रसारण हुने विशाल एनिमेसन बन्यो। हो, यही यात्राकै क्रममा यसले नेपालसम्मको बाटो तय गरेको थियो। खण्ड 3, नेपाल कसरी आइपुग्यो? मुमिन, एउटा अचम्मको कूटनीतिक यात्रा। अब यो कुरा सुन्दा एकदमै अचम्म लाग्न सक्छ। नेपालमा मुमिन ल्याउने पछाडि कुनै व्यापारिक स्वार्थ वा ठूलो कर्पोरेट सम्झौता थिएन, अलिकति पनि थिएन। खासमा 90को दशकको मध्यतिर फिनल्यान्ड सरकारको वैदेशिक सहायता नियोग फिनिडाले नेपालमा काम गरिरहेको थियो। अनि यही अन्तर्राष्ट्रिय सहयोग र मित्रताको गहिरो भावनाबाट मुमिन नेपाल आइपुगेको थियो। नेपाली बालबालिकाहरूले पनि स्वस्थ मनोरञ्जन पाउन्, केही नैतिक शिक्षा सिकुन् भनेर फिनल्यान्ड सरकारले यो कार्टुन नेपाललाई उपहार स्वरूप दिएको थियो। उनीहरूले मुमिनको प्रसारण अधिकार अर्थात् ब्रोडकास्टिङ राइट्स नेपाल टेलिभिजनलाई निशुल्क वा एकदमै नाममात्रको शुल्कमा दिएका थिए। एउटा देशले अर्को देशको बाल विकासका लागि दिएको यो कति सुन्दर उपहार होइन त? खण्ड 4, डबिङको जादु र नेपालीकरण। एउटा विदेशी कार्टुनलाई आफ्नै बनाउने गजबको कला। कार्टुन त आयो, तर फिनिस वा अङ्ग्रेजी भाषाको कार्यक्रम यहाँ कसले बुझ्ने? अनि यहाँनिर सुरु भयो नेपाली मिडियाकर्मीहरूको जादु। उनीहरूले विदेशी पात्रहरूमा यस्तो मजाले आफ्नै आत्मा भरिदिए नि। मुमिनको त्यो फुरुङ्ग पर्ने सोझो आवाज, स्नफकिनको गम्भीर दार्शनिक कुरा, अनि लिटल माईको त्यो कचकचे तर रमाइलो स्वर, सबै यति नेचुरल सुनिन्थ्यो कि यो फिनल्यान्डको कथा हो भनेर कसैलाई वास्तै भएन। यो त ठ्याक्कै हाम्रै आफ्नै गाउँघरको कथा जस्तो बन्यो। अनि यसको अर्को मास्टरपिस भनेको त यसको नेपाली थिमसँग नै हो। हाम्रै स्थानीय कलाकारहरूले कम्पोज गरेको र गाएको यो गीत यति धेरै हिट भयो कि आज पनि धेरैको मोबाइलको रिङटोनमा यही बज्छ। यो नेपालीकरणको यस्तो उत्कृष्ट नमुना थियो जसले एउटा सिङ्गो पुस्तालाई साङ्गीतिक रूपमै जोड्यो। खण्ड 5, किन बन्यो मुटुको धड्कन? यो कार्टुन आखिर नेपाली समाजमा यति धेरै सुपरहिट किन भयो? त्यो बेला टिभीमा मारपिट र एक्सन भएका थुप्रै कार्टुनहरू आउँथे, तर मुमिन भ्याली बिल्कुल फरक थियो। त्यहाँ भिलेन थिएनन्, एकदम शान्ति थियो। र यो हिट हुनुको मुख्य कारण भनेको यसले बोकेका मूल्य मान्यताहरू हुन्। प्रकृतिप्रतिको अथाह प्रेम, मुमिन ममा र मुमिन पपाको त्यो न्यानो पारिवारिक सम्बन्ध, र जो आए पनि स्वागत गर्ने अतिथि देवो भवको भावना। यी सबै कुरा हाम्रो आफ्नै नेपाली संस्कारसँग यति धेरै मिल्थ्यो कि बालबालिका मात्र होइन, घरका हजुरबा हजुरआमा पनि आफ्ना काम छोडेर सँगै बसेर हेर्नुहुन्थ्यो। अब यो प्रस्तुतिको अन्त्यमा आउँदा एउटा गहिरो प्रश्न मनमा उब्जिन्छ। कसरी एउटा विश्वव्यापी कूटनीतिक प्रयासले हाम्रो सबैभन्दा प्यारो सम्झनाको सिर्जना गर्यो? कला र सही स्थानीकरणमा कति धेरै शक्ति हुँदो रहेछ भन्ने कुरा यसले प्रश्न पार्छ। एउटा सामान्य अन्तर्राष्ट्रिय सहयोगको कदमले सिङ्गो पुस्तालाई प्रकृति, प्रेम र परिवारको महत्त्व सिकायो। अर्को पटक जब कतै त्यो पुरानो धुन सुन्नुहुन्छ, पक्कै पनि फिनल्यान्डको हिउँदेखि काठमाडौँको स्टुडियोसम्मको यो सुन्दर यात्रा सम्झिनुहुनेछ। आजको यस जानकारीमूलक प्रस्तुतिमा हामीसँगै जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।